रतसङ ब्रेन यो सुनसरी अवस्थित कोशी ब्यारेज क्षेत्र हो। कोशी बाँध अथवा कोशी ब्यारेज पूर्वी नेपालको कोशी नदीमाथि बनाइएको बाँध हो। यो नेपाल भारत सीमा क्षेत्रमा नेपालको सुनसरी र सप्तरी जिल्लाको बीचमा बनेको छ। यो बाँध सन् 1958 देखि सन् 1962 को बीचमा बनाइएको थियो। यो नेपालमा रहे तापनि सम्झौता अनुरूप 100 वर्षसम्म भारतीय अधिकारीहरूद्वारा नियन्त्रित छ। यस बाँधमा 56 वटा ढोकाहरू रहेका छन् जसलाई पानीको बहावको आधारमा खुल्ने र लगाउने गरिन्छ। खास गरी यसको अधिकार भारतीय अधिकारीहरूसँग भएकाले नेपालले चाहेर पनि आफूले चाहेको बेलामा खोल्न वा बन्द गर्न सक्दैन। त्यसैले पनि कुनै बेला बाढी पहिरो आयो भने र नेपाली भूमि जलमग्न भयो भने नेपाली पक्षले भारतीय पक्षलाई सूचना दिनुपर्ने भएको छ, जसको कारण कहिलेकाहीँ ढिला पनि हुने गरेको इतिहास पनि छ। सप्तरी र सुनसरी जिल्लाको बिचमा सप्तकोशी नदीमाथि 1175 मिटर लामो पुल बनाइएको छ। पूर्व पश्चिम राजमार्ग जोड्ने यही पुललाई कोशी ब्यारेज पनि भनिन्छ। ब्यारेजमा कुल 56 वटा ढोकाहरू रहेका छन्। पूर्वतर्फका ढोका खुल्दा भारत जाने नहरमा पानी बढेर भारतीय भूभाग डुबानमा पर्छ। त्यस्तै पश्चिमतर्फका ढोका खुल्दा नेपाली भूभाग डुब्छ। भारतीय अधिकारीहरूले ढोका खुलेको जानकारी दिँदा कतापट्टिको कतिसम्म खुलियो भनेर कहिल्यै खुलाउँदैनन्। 45 फिट अग्ला ब्यारेजका ढोकाहरू 22 फिटसम्म खुल्न मिल्छ। ढोकाहरू खुलेको सूचना प्रवाह गर्दा कति फिटसम्म खुलियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कोशी ब्यारेजका 56 मध्ये 2 वटा ढोका निर्माणता कहिल्यै खोलिएको छैन। सन् 1959 राजा महेन्द्र र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले संयुक्त रूपमा शिलान्यास गरेको यो ब्यारेजको उद्घाटन पनि संयुक्त रूपमा नै भएको थियो। 1965 राजा महेन्द्र र अर्का भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीबाट यसको संयुक्त रूपमा उद्घाटन भएको थियो। नेपाली भूमिमा बनेको यो संरचना अझै 145 वर्ष भारतकै नियन्त्रणमा रहनेछ। सिमेन्टबाट बनेको संरचनाको आयु करिब 50 वर्षसम्म मात्र हुने मानिन्छ। यस हिसाबले हेर्दा वर्षेनी कोशीको भेलको धक्का र हरेक दिन सयौँ मालवाहक गाडीको भार थिक्दै आएको ब्यारेजको आयु सकिसकेको देखिन्छ। सम्झौता अनुसार पश्चिमी नहरबाट नेपाल र पूर्वी नहरबाट भारतले सिँचाइ गर्छ, तर सुखयाममा कोशीको पानी भारतले मात्र प्रयोग गर्दै आएको छ। हिउँदमा कोशीको पानीबाट भारतले 2,61,000 हेक्टर जमिन सिँचाइ गर्छ भने नेपालले मुस्किलले 25 हेक्टरसम्म सिँचाइ गरेको अवस्था छ।